नमस्कार म कृष्ण प्रसाद पौडेलको आजको शुभसायित शुभ मुहुर्तका साथ राशिफलमा यहाँलाई स्वागत छ आज मिति दुई हजार अठहत्तर साल चैत नौ गते बुधबार तदनुसार मार्च तेइस तारिक सन् दुई हजार बाइस नेपालसम्म एघार सय बयालिस जिल्लाका सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्षको आज पञ्चमी र षष्ठी तिथि अनुराधा नक्षत्र वरियान यो गर योग गर आनन्दादि योगमा आज सौम्य योग परेको छ सूर्योदय समय बिहान छ बजेर सात मिनट रहेको छ भने सूर्यास्त साँझ छ बजेर सोह्र मिनटमा हुनेछ आज जन्मिएका र अब जन्मिने बालबालिकाहरू सबैको वृश्चिक राशि हुनेछ चन्द्रमाको बास उत्तर आजा आजा आज उत्तर दिशामा चन्द्रमाको स्वरूप रहेको छ आज रातो आज कुनै पनि शुभ कार्य गर्नुको लागि आजको दिनलाई त्यति उपयुक्त मानिएको छैन आज बृहस्पति ग्रह अस्त भएको आज उदय हुनेवाला छन् र बेलुकाको समयमा आज बृहस्पति पूर्व दिशाबाट उदय हुनेछन् र बृहस्पति उदय भएको तिन दिनसम्म सूतक लाग्ने हुनाले अझै महत्त्वपूर्ण काम गर्नको लागि शास्त्रले निषेध गरेको छ नितान्त आवश्यक नगरी नहुने काम छन् भने आज बिहान छ बजीबाट नौ बजीभित्रमा गर्नुहोला राज काम गर्दा मिठो चिज खाएर काम गर्नु राम्रो हुनेछ कपाल काट्नुभयो भने आजको दिन यहाँको लागि पाँच महिना आयु बढ्ने दिन हो नयाँ कपडा लगाएदेखिन् धन प्राप्ति हुने शरीरमा तेल लगाए लक्ष्मीको बास हुने भगवान्लाई नैवेद्यको रूपमा मिस्त्री नुहाउने चढाउनु भयो भने विघ्न बाधाहरू टरेर जाने दिन हो आज बारको स्वरूप पहेँलो र हरियो देखिएको छ भने नयाँ काम गरेर तपाईँ पनि हरियो र पहेँलो कपडा लगाएर काम गर्नुभयो भने कार्यमा छिटो सफलता मिल्ने शास्त्रमा उल्लेख गरिएको छ राजा भगवान् विष्णुनारायणको बार भएको हुनाले ओम् नमो भगवते वासुदेवाय भगवान विष्णु नारायणलाई स्मरण गरेर काम गर्नु राम्रो हुनेछ आज यात्रा पर्यो भने तिल खाएर यात्रा गर्नु राम्रो हुनेछ यात्राको लागि शुभ साहित आज रहन गएको छ आजको दिन पश्चिम दिशा उत्तम शुभ साहित रहेको छ र आवश्यक पर्यो भने चारै दिशा यात्रा पनि गर्न सकिने आजको शुभ दिन रहन गएको छ यात्राको लागि भने तर यात्रा गर्दा आजको दिन तिल खाएर यात्रा गर्नु कर्कट राशिको लागि भने यात्रा र कुनै महत्त्वपूर्ण कार्यहरू नगर्दा बेस हुने कर्कट राजुको लागि आज घात घातबार रहन गएको छ र त्यस्तै अन्य कार्यहरू गर्दै हुनुहुन्छ भने आजको दिनमा विशेष गरेर भगवान नारायणलाई स्मरण गरेर कार्य गर्नु राम्रो हुने दिन आज देखिएको छ विशेष महत्त्वपूर्ण जानकारीहरू नयाँ घर बनाउँदै हुनुहुन्छ बनाइरहनु भएको छ घर सर्ने तयारीमा हुनुहुन्छ भने आगामी दुई हजार उना असी साल वैशाख पन्ध्र गते अति नै उत्तम राम्रो साइत रहेको छ घर सर्नको लागि र नयाँ घर बनाउनको लागि वैशाख महिनाको पाँच गते र तिस गते राम्रो साइत रहेको छ नयाँ घर भएको छ वास्तु पूजा गर्नु छ छिटै नै भने वैशाख एक गते र वैशाख सात गतेको दिन सबै जुरेको छ लाखबत्ती अग्नि रुद्री वास्तु सबै जुरेको छ एक गते र सात गते राम्रो शुभ साइत रहेको छ वास्तु पूजा गर्नको लागि विशेष महत्त्वपूर्ण जानकारी चैत महिनामा अन्नप्राशन गराउनको लागि सोह्र गते र तेइस गते राम्रो साइत जुरेको छ अन्नप्राशनको लागि र त्यस्तै ते यो महिनामा चैत्र महिनामा विशेष गरेर नयाँ पसल खोल्दै हुनुहुन्छ भने नयाँ पसल खोल्नको लागि बिस तेइस र चौबिस गते राम्रो साइत रहेको छ बिस तेइस र बिस तेइस र चौबिस गति उत्तम शुभ साइत रहन गएको छ नयाँ पसलहरू नयाँ कारोबार शुभारम्भ गर्नुको लागि प्रस्तुत छ जीवनभर सम्झिराखे राम्रो ज्ञानको कुरा शुक्रबारको दिनमा पश्चिमी दिशा साहित्य गर्नु हुँदैन मेष आदि बार राशिको राशिफल यस प्रकार रहेको छ मेष राशि समय आजको दिन तपाईँको लागि अलिकति कार्यमा केही ढिला सुस्तीको योग छ मन चञ्चल चञ्चल भइरहला आज जति नै राम्रो गर्दा पनि आफूले भनी यस्तो नहुन सक्ने दिन हो कामको बिचबिचमा अलिकति अप्ठ्यारो पर्न सक्ने ग्रह छ स्वास्थ्यको ख्याल गर्नुस् यात्रामा लेनदेनमा खानपानमा विशेष ध्यान दिएर काम गर्नु राम्रो हुने आजको ग्रहको जर देखिएको छ वृष राशि समय तपाईको लागि भने राम्रो दिन हो तपाईँले गरेका प्रयासहरू शत प्रतिशत सफल हुने खालको दिन छ आजको दिन भाग्यले साथ दिएला चारैतिरबाट तपाईँको यस कृति पद प्रतिष्ठा बढ्ने शुभ दिन रहेको छ मिथुन राशि समय ग्रह स्थिति यहाँको लागि पनि अनुकूल समय चलिरहेको छ आर्थिक कारोबारमा आज राम्रो तरक्की होला रोकिएका कामहरू बन्दै जाने छन् भने भाग्यले साथ दिने शुभ दिन रहेको छ कर्कट राशि समयले आजको दिन तपाईँको लागि भने राम्रै साथ दिनेछ दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त होला भौतिक सुख सुविधाहरू बढेर आउने छन् आँटे ताकेका काम पुरा हुँदै जाने सोचे आटोका का काम पुरा हुँदा आफैलाई खुसियाली छाउने दिन आज ग्रह गोचहरूले देखाएको छ सिंह राशि समय आजको दिन तपाईँको लागि अलि अलिकति अप्ठ्यारो अप्ठ्यारो दिन देखिएको छ आज राहु ग्रह को हुनाले मन चञ्चल चञ्चल भइरहला मंगल ग्रहले गर्दाखेरि अलिकति छिटो रिस उठ्न पनि सक्छ आज आफूले आफैलाई कन्ट्रोल गरेर धैर्य भएर विचार पुऱ्याएर काम गर्नु राम्रो हुने देखिएको छ कन्या राशि समय तपाईँको लागि भने अति नै राम्रो दिन छ आज तपाईँले सानो प्रयास गर्दा पनि राम्रा राम्रा महत्त्वपूर्ण कामहरू बन्नेछन् समय फलदायी देखिएको छ र आजको दिन तपाईँको लागि भने यस्तो सुखद दिन देखिनेछ तुला राशि समय ग्रह गोचर यहाँको लागि पनि आज राम्रै दिन हो भौतिक सुख सुविधाहरू बढेर आउला दैनिक काम कारोबारबाट लाभ प्राप्ति होला आफूले गरेको प्रयास र मेहनतको फल मिठो मिल्ने देखिएको छ मन प्रसन्न ने खाल हुने खालको सुखद दिन यहाँको रहेको छ वृश्चिक राशि समय यहाँको लागि आजको दिन दैनिक काम कारोबारबाट विशेष लाभ प्राप्त हुने नै देखिएको छ भौतिक सुख सुविधाहरू बढेर आउला घर परिवारमा खुसियाली छाउला आज मिठो मिठो भोजनको सुखद अवसर मिल्नेछ भने आत्मीयजनसँग भेटघाट हुने मन आफूलाई मनपर्ने व्यक्तिसँग भेटघाट हुने रमाइलो दिन यहाँको रहेको छ गा धनु राशि समय आजको दिन तपाईँको अलिकति ढिला सुस्तीका ग्रहहरू चलिएका छन् आँटै ताकेका काम काममा निकै मेहनत परिश्रमपछि मात्रै सफलता मिल्ने हो र पनि आज ढिला ढिला हुँदै जाने कुनै काममा अलिकति बाधा अर्चन पर्न सक्ने भने यस्तो दिन होइन र पनि सतर्क भएर धैर्य भएर गरेका काम मात्रै सफल हुने ग्रह गोचर देखिएको छ मकर राशि दैनिक काम कारोबार आज सजिलै पार लाग्ला आजको दिन तपाईँले गरेको प्रयास मेहनतले सार्थक रूप लिनेछ सफल हुने दिन हो भाग्यले साथ दिँदै जानेछ चौतर्फी उन्नति प्रगति हुने आजको ग्रह गोचर देखिएको छ कुम्भ राशि आजको ग्रह गोचर तपाईँको लागि भने कतिपय काममा अलिकति मन चञ्चल चञ्चल भए तापनि धैर्य भएर काम गर्नुभयो भने राम्रो प्रगति उन्नति सफलता हात पर्ने आजको ग्रह स्थिति देखिएको छ मीन राशि आजको ग्रह गोचरमा विशेष गरेर आजको दिन तपाईँको लागि राम्रै दिन हो तर अलिकति मन भने तपाईँको मन चञ्चल चञ्चल हुने खालको छ मनलाई एकाग्र गरेर काम गर्नु धैर्य भएर काम गर्नु विचार पुऱ्याएर काम गर्नुभयो भने आजको दिनमा तपाईँलाई राम्रो तरक्की उन्नति प्रगति हुने ग्रह स्थितिले देखाएको छ हवस्त आजको दिन यहाँहरू सबैको शुभ होस् मंगलमय होस् आज हो हो तपाईँको जन्मदिन रहेको छ भने जन्मोत्सवको हार्दिक मंगलमय शुभकामना आज कुनै शुभ कार्य गर्दै हुनुहुन्छ भने तपाईँको शुभ कार्यमा पूर्ण सफलता प्राप्ति होस् भन्दै जाँदा जाँदै भोलिको विशेष जानकारी भोलि चैत दस गते बिहिबारको दिन भोलि दिनभरि सप्तमी तिथि रहनेछ भने ज्येष्ठा नक्षत्र हुने हुनाले भोलिको दिन शल्यक्रिया अपरेसन गरेर सन्तान जन्माउनको लागि अशुभ मानिएको दिन भोलि रहन गएको छ हवस्त यहाँहरू सबैको आजको दिन शुभ होस् मङ्गलमय होस् आज भगवान् मुक्तिनाथ भगवानको दिव्य कृपा यहाँहरू सबैमा वर्षियो सो मङ्गलम भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरी